Hello everyone, welcome back to our YouTube channel. हजुरलाई MLvlogs मा स्वागत छ। अनि आज चाहिँ मुकबाङमा मेरो बुढा र म हुनेछौँ र आजको मुकबाङमा के हुनेछ हेर्दै गर्नु होला। ल चट्ट लाएर आज चिकन ग्रेभी खाने, त्यसैले अगाडि पड्काउने मसला सबै पड्काएर चाहिँ मैले चाहिँ चिकनलाई मज्जाले भुट्दै छु। चिकन मासुलाई चाहिँ कालो कन्तीमा छोप्दै पकाउँदै गर्दै अनि आज चाहिँ प्याजी पनि खानु मन लाग्यो, त्यसैले चाहिँ म प्याजी पनि बनाउँदै छु। र ग्रीन भेजको लागि चाहिँ मैले बेथु लिएको छु है साथी, बेथु साग चाहिँ बनाउनु पर्यो भनेर। ल अब यो चिकन ग्रेभीको लागि मरमसला सबै हालेर मज्जाले चलाउँदै छु है। यो भिडियो चाहिँ छिटो स्पिडमा लगाएको छु। ल अनि यसलाई चाहिँ अब मरमसला हालेँ अनि यसलाई थोरै तातो पानी हाल्दै छोप्दै गरेर चाहिँ बनाउँदैछु। ल अब रेडी भयो भन्दा हुन्छ साथीहरू। ल फाइनल्ली चाहिँ मेरो अब तरकारी र ग्रेभी, चिकन ग्रेभी रेडी भयो। ल हेर्नुहोस् ल साथीहरू, दामी है। अनि यता चाहिँ बेथुलाई मैले तातो पानीमा एकछिन राखेर निकालेर मजाले फ्राई गर्नु पर्यो भनेर ल बनाउँदैछु ठुलो कन्तीमा। यो चाहिँ भुइँमै कराई कन्तीमा बनाउँदैछु। ल रेडी भयो साथीहरू, हाम्रो खाना रेडी भयो है त। ल चिकन ग्रेभी अनि यो आलु र दाल अलिकति र यता यो चिकन ग्रेभी नै हो र तातो भात अनि यो प्याजी है। अनि यो चाहिँ बेथुको साग। ल आजको हाम्रो बुढाबुढीको मुकबाङ यस प्रकार छ है साथीहरू। नमस्ते। ल साथीहरू, सधैँ फेरि मुकबाङ भिडियो लिएर आएकी छौँ है। अनि आज चाहिँ मेरो हस्बेन्ड हाम्रो गुरुङ दाइले चाहिँ अफर गर्नुभएको थियो। अफर भन्दाखेरि भाइलाई पनि लिएर आउनु न मुकबाङमा भन्नुभएको थियो, त्यही भएर आज उसलाई मैले लिएर आएको। अनि प्राय ऊ खासै आउनु मान्दैन किनकि छिटो खानुपर्छ भनेर त्यही भएर अनि काममा पनि जानुपर्छ, त्यसैले तर पनि जस रिक्वेस्ट त पुरा गर्नुपर्छ। बेला बखत टाइम भएको बेलामा गरौँ भनेर चाहिँ लिएर आएको छु। र अनि अस्तिको जुन मेरो पोर्कको चाहिँ मुकबाङ चाहिँ साह्रै बनाइदिनु भएको छ। अनि उषा बहिनीले पनि मेरो नाम पनि मेन्सन गर्नुभएको रहेछ, दिदी थ्याङ्क यू भनेको थियो एकदमै। अनि जस भन्नुभएको थियो। अनि उहाँले चाहिँ भ्लग चाहिँ पनि हाल्नु न भन्नुभएको थियो क्या। भ्लग चाहिँ फेरि मेरो चाहिँ यो चाहिँ मुकबाङ च्यानल मात्रै मैले बनाएको। अनि भ्लगको लागि चाहिँ मैले मेनु भ्लग्स उषा बहिनीको लागि ल, अनि अरू सबै अडियन्सको लागि मेनु भ्लग्समा चाहिँ गएर युट्युबमा गएर सर्च गरेर चाहिँ त्यहाँ मेरो भ्लगहरू हुन्छ, त्यहाँ चाहिँ हेरिदिनु न है, सब्सक्राइब गरिदिनु, सेयर पनि गरिदिनु। अनि उषा तामाङ बहिनी यो मेनु भ्लग है, मेरो चाहिँ भ्लगहरू त्यसमा हुन्छ सबै। ल अनि एकजना बहिनी पनि मतलब बिर्सिहाल्छु क्या एकदमै, कति भन्नु त मन लाग्छ बिर्सिँदो रहेछु क्या जहिले पनि। अनि हाम्रो सृजना लिम्बू बहिनीले पनि 3x को नुडल्सको मुकबाङ गर्नु न भन्नुभएको छ नेक्स्ट टाइम ल बहिनी। अनि अर्को एकजना बहिनीले मोमो च्यालेन्ज गर्नु भनेर भन्नुभएको छ, त्यो पनि बिस्तारै म गर्नेछु। मोमो च्यालेन्ज त छोरी ढिलो खान्छ, ऊ र मै नै हुन्छ है। ल त्यति भन्दै ढिलो नगरी खानातिर लाग्छौँ। तातो भात सेलियो। ल हजुरलाई फर्स्ट बाइट है। ए मैले बिर्सिन्छु खालि पर्कको मुकबाङ गर्छु। अनि हाम्रो जेसिकाको मम्मी, उसको नाम त के पो, अर्पिता सिसले पनि भन्नुभएको थियो कि चिकनको गर्नु न, म त पर्क खाँदिनँ भनेर भन्नुभएको थियो। उहाँको लागि पनि ल स्पेसली ल यो लगाइदिउँ तपाईँलाई। उसलाई चाहिँ फेरि क्या त्यो कस्तो भने नि साथी हो, अलिअलि ग्रेभीले पुग्दैन उसलाई दालै चाहिन्छ। ए लाइक र सब्सक्राइब गरिदिनु भन्नुपर्ने बिर्सिन्छु म चाहिँ भन्नु न तपाईँले, होइन अगाडि भन्नुपर्छ। प्लिज लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। मेरो कुरा त पहिला चाहिँ मजाले बोल्छ, अहिले त लजाउँछ भयो भगवान्। हजुरलाई फर्स्ट बाइट ल लजाको होइन ल ग्रेभी हेर्नुहोस् है साथीहरू। अनि एउटा कुरा है त, खासरी माने ऊ अहिले चाहिँ पर्क खाँदैन कि, अलिक पर्कले बिसाउने भयो, त्यही भएर पर्क खाँदैन। अनि लिए है साथीहरू। दामी भएछ, कस्तो मिठो।
मिठो छ मैले अकबर आज ल्याएँ नै यसो मैले 4टा हालेको तपाईँलाई पिरो हुन्छ होला है मिठो हुन्छ है अप्ठ्यारो भयो हो अप्ठ्यारो खाने त्यसलाई अलिकति ताप्नेर खाने अप्ठ्यारो भयो छैन मलाई यसरी खाने बानी भइसक्यो त बेटीको साग पनि मिठो भएछ खुट्टा किन आउनुभएको कन्टिसमा तान्छु हड्डी त चिकनको त कमाल हुन्छ म त खाइ पो दिन्छु कमल त ग्रेभी पनि हालेर खानु न अप्ठ्यारो ग्रेभी हालेको होइन ग्रेभी हालेको मैले हालेको नहाल्यो टुला अप्ठ्यारो भयो क्या जुठो जुठो चल्छ है साथी हो पुरा अप्ठ्यारो भयो मलाई थाहा भयो मेरो बुढालाई फेरि अप्ठ्यारो भयो भने के दामी भयो है ग्रेभी त यो त दाल सादा बनाइदिएको चाहिँ कस्तो भयो म ग्रेभी मिठो लाग्यो दामी भएछ म त हड्डी त खाएँ नि कमल हुन्छ टिमुर सिद्धिएको थियो मलाई अलिक मिठो हुँदैन जस्तो लाग्छ मिठो भयो है मिठो भयो दामी भयो पिरो पिरो दामी भएछ चारवटा आएको भरे चारवटा मेरो सुकेको अखबार रहेछ कि यहाँनिर आलु त खै कस्तो त्यो क्या अस्ति लगन खेलमा गएको आलु त त्यो बाक्लो क्या बोक्रा मलाई त मनै परेन त्यो गनाउँछ मात्र खाएको जस्तो हुँदैन नि ल्याइन बरु सुकेकै छ सुकेकै टोक्छु भनेर फुटसल खेल्ने केटाहरूले पनि अब हाम्रो च्यानललाई सब्सक्राइब गरेछ नि त्यो केटाहरूले पुरै कमेन्ट हान्छ तपाईँको साथीहरूले फुटसल खेल्ने भाइहरू
केटा हो सब्सक्राइब गरेर भन्नु न यही भिडियोबाट केटाले गरिरहेछ नि सबले तल तल नजिकदेखि मेरो त टाउको यत्रो आयो म छैन अर्कोबाट मोमो च्यालेन्ज गर्नु ल है मोमो र 3x बुढामा च्यालेन्ज गर्ने ल म त हाल्दै सबै हाल्दै दिउँ थोरै कविता राम्रो गर्ने हुन्थ्यो तपाईँ मात्रै राम्रो भनेपछि कविता राम्रो गर्छु छोरीसँग त एकदमै ढिलो खान्छ नि छोरीले गर्नै मन लाग्दैन बिस्तारो खान्छ नि मुम्बईमा आउनै मन गर्दैन क्या आनन्दले खान पाउँदिनँ भन्छ नि लेखले चाहिँ तपाईँको आज कति बजीदेखि ड्युटी छुट्टी मन्डे आज त साँच्चै मन्डे बिर्सिरहेको छुट्टी बुढाको खाना खाइसकेर अब भरे 3 बजीतिर त बारी गएर आज त बुढो रानी खन्नु लगाउने आफू पनि खन्ने मैले चाहिँ अस्ति नै बोलिसक्यौँ है के भयो तिम्रो बजेर ठिक्क छ पसिना जस्तो के त खानु न भात थोरै भयो त्यही मोमो ल्याइदिन्छु सानो डल्ला खानै त खानुपर्छ सबै खानु हुँदैन अन्ना लगाइले खानु हुँदैन म त खानेको हुँदैन सबै जिम गरेर नि खाएको नि त अन्डा त्यहाँ कता उहाँ उता नदिन्छ लड्डाले भयो ल आज मजाले खाइयो गुरुङ दाईको रिक्वेस्टलाई पनि पुरा गरियो भाइलाई गुरुङ भाइलाई पनि ल्याएर आइयो गुरुङ दाईले भन्नुभएर दामी भयो पिरो मिठो भयो म त यो त त्यति खाएर ग्रेभीले पुग्यो नि त उसलाई चाहिँ पुग्दैन जस्तो लागेर अनि ल्याइदिएको मैले त हो जति पनि हाम्रो नयाँ भ्युअर्सहरू हुनुहुन्छ प्लिज यस हाम्रो यो MLvlogs मुभमेन्ट च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है अनि सेयर गरिदिनु होला हाम्रो वाइटीका साथीहरूले धेरै धेरै सपोर्ट गर्नुभएको छ धेरै धेरै धन्यवाद जति पनि MLvlogsको र MLvlogs अरे सरी जति पनि हाम्रो नयाँ वाइटीका साथीहरू र अनि यता के अरे नयाँ भ्युअर्सहरूले चाहिँ यो मुभमेन्ट च्यानल हेर्नुहुँदैछ भने प्लिज उता गएर चाहिँ मेनु ब्लग्समा पनि सर्च गर्नु होला युट्युबमा गएर अनि त्यहाँ चाहिँ मेरो ब्लगहरू मात्र हुन्छ है अनि ब्लगहरू मात्र हुन्छ हजुरहरूले हेरिदिनु होला सपोर्ट गरिदिनु होला के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला है त ल के कस्तो कमी कमजोरी हुन्छ कमेन्ट गरिदिनु होला भयो भयो भयो
पिरो भयो मिठो दाम उच पिरो खाँदैन नि त के भन्नु न मैले त भने त भन्नु न जति पनि यो तिम्रो यहाँ भएको यमल ब्लग यो त हाम्रो यमल ब्लग हो नि त मुकबाङ च्यानल हो नि त तर जति पनि मुकबाङ च्यानलमा भएकोले चाहिँ गएर चाहिँ हाम्रो अर्को के च्यानल अरे बुढी मेनु ब्लग्समा गएर प्लिज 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 लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है ल त्यति भन्दै बिदा हुन चाहन्छु सब्सक्राइब गरिदिनु होला सपोर्ट गरिदिनु होला माया गरिदिनु होला ल बाई